यो त दिया बन्दुक होगिया होला त त्यो नाङ्गो देश हो बाबु यो अब पोखरामा पुग्दाखेरि दिपकमा नाङ्ले त आफ्नो पिएलाई नै कार्यभाग दिएर अन्त अब रक्तपातको बाटो हो अब अदालत करिब करिब सिद्धियो नि त अब च्यानबाट उँधिनेर चाहिँ कालो मसो लगाउँदैन यस्ताको मान्छे हो त यिनीहरू पनि कसैले यसो गरे फेरि पत्ती कपाल भलिदिइहाल्छ अहिले उनीहरू लुगा खोल्नमा तत्पर परेका छन् मदन भण्डारीको म अर्को रूप हो भन्छन् अब मदन भण्डारीको हत्या भयो भनेर भवन झलनाथलाई विस्थापन नै गर अहिले यिनीहरूलाई त्यो जन्तु फुक्का भयो यस्तो स्थिति भयो तिमीहरू उठ्नु पऱ्यो भाइ तिमीहरूको नेतालाई आलोचना गर्नु कुनै अपराध होइन त्यो त हामी गर्छौँ गर्छौँ जनयुद्ध लडेर आएका हौँ भन्ने नेताले गर्ने व्यवहार हो भनेपछि यो किन भइरहेछ त यो कुनै अर्कोलाई पाँच वर्ष प्रधानमन्त्री मान्ने भन्ने कुरा कल्पना पनि गर्न सकिन्छ कोलेन्द्र शमशेरको दलाल भनिदिने होला <laughs> कुरा गर्दै हिँडेर ने हुन्छ नेपाल प्रहरीका चिफ अहिले बाहिर छन् कता को। को हो म फेरि रिक्वेस्ट गर्छु सबैले मेरो थेसिस पढौँ पिएचडीको अब यहाँ चाहिँ अब मैले पहिला पनि भनेको यिनीहरूको छ छ महिनाको सहमति थियो भन्ने छ प्रधानमन्त्रीका लागि अब अब, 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 अब शेरबहादुरले नाइनास्ति गरे कि अहिले त्यसपछि आगो लगाइदिएको हो कि भन्न सकिँदैन शेरबहादुरलाई बाटो लाउने अर्को धन्दा पनि यहीँबाट सु गरौँ भन्ने खालको अभियान हो यो अदरवाइज यसको आफ्नै कार्यकर्ता हुने रमण श्रेष्ठ भनेको को हो टाढाको हो त्यहाँभित्रका मुख्य मुख्य को को छन् त रमण श्रेष्ठ भए शम्भू भए अर्को हाम्रो मुक्ति प्रधान होइन हिजमै त प्रचण्डकै कार्यकर्ता त हुन् नि अहिलेका बारका अध्यक्ष बारका अध्यक्ष माओवादीकै का कार्यकर्ता हुन् अनि अब उनीहरूले अब आफ्नै सरकार छ आफ्नै सरकार भइरहँदाखेरि न्यायालय पनि त आफ्नै सरकारको अङ्ग भएन अनि उनीहरू नै त्यसलाई सिद्ध्याउन किन लागेका छन् त दुइटै कुरा मात्रै हुनुपर्छ या उनीहरूलाई यो थाहा छैन जसरी दिपेन्द्रलाई थाहा थिएन अथवा उनीहरू जानी बुझी यो छन् यो दुईभन्दा तिन त यसमा कुरै छैन नि तर हाम्रो चासो चाहिँ के हो भने यो विधिबाट जाँदा जसरी से अदालत सेभोटेज हुन्छ यो विधिबाट जाँदाखेरि जसरी प्रधान न्यायाधीशलाई त्यहाँबाट लखेट्ने गलत अभ्यास र परम्परा त्यहाँ हुनु पुग्छ यो सर्वोच्च अदालतको गरिमा तिनै कालोकोट लाउनेहरूको गरिमा न्यायको सिद्धान्त हरेक दृष्टिकोणले उपयुक्त हुँदैन हामी यहाँ छौँ अब उनीहरू त हाम्रो जस्तो आवाज लिनेलाई कुट्नुपर्छ भन्ने अब निषेधकारी ठाउँमा पुगे भनेपछि यो किन भइरहेछ त यो, यो नबुझेपछि यस्तो कुरा हुन्छ डाक्टर साहब एउटा गम्भीर कुरा जस्तो यो छ छ महिनाको शर्त गरेर प्रधानमन्त्री देउबाजी बन्नुभएको भन्ने कुरा जुन छ यो पहिला पनि चर्चा आइराखेको कुरा हो र तर यो अहिले त्यति सुनिँदैन यो छ छ महिनाको यो जुन खालको सहमति भनिएको छ यसको सच्चाइ बाहिर क्लियरली बोलिराखेको र आइराखेको देखिँदैन डाक्टर साहबले यसमा पहिला पनि एउटा आशङ्का गर्नुभएको थियो यसमा छ छ महिनाको कुरा छ भन्ने कुरा डाक्टर साहबले नै राख्नुभएको थियो यो कुरा अलिकति प्रश्न पारिदिनुहोस् न डाक्टर साहब अब यसमा के देउवा छ महिनामा छ छ महिनाको आलो पालो गर्ने कुरालाई अस्वीकार गर्ने ठाउँमा देउवा पुगेपछि यो स्थिति भएको हुनसक्छ भन्ने अनुमान हो अब अदरवाइज अदालतलाई यसरी प्रहार गर्नुको आफ्नै कार्यकर्ता उठाएर प्रहार गर्नुको त कुनै पनि अर्थ छैन नि नेपालमा कस्तो हुन्छ भने जस्तो केपिओलीको सरकार ढाई ढाई वर्षको भन्ने त लिखित सहमति थियो नि लामो समयसम्म त्यो कागजै बाहिर आएन त्यसपछि भ्रम उत्पन्न हुन थाल्यो किनभने प्रचण्ड नै केपी ओली पाँच वर्षका प्रधानमन्त्री हुन् भन्न थाले तपाईँले भन्नुभयो यो होइन यो ठगी हो यो प्रचण्डले कुनै अर्कोलाई पाँच वर्ष प्रधानमन्त्री मान्ने भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन तपाईँ विचार गर्नुहोस् न कस्ता मान्छे बस्छन् होला त यो देशमा पटक पटक भने हो नि प्रचण्डले कि केपी ओली पाँच वर्षको लागि प्रधानमन्त्री हुन् भनेर कस्ता मान्छे बस्छन् त यो देशमा आज त्यो सबै दोष केपिओलीको टाउकामा गयो होइन अब हामीले यो भन्यौँ हामी नै केपिओलीको दलाल भयो भनेपछि कस्ता मान्छे बस्छन् के खान्छन् त यो देशका मान्छे अनुमान गरौँ त हामीलाई केपिओलीसँग के लिनु दिनु छ चोलेन्द्र शमशेरसँग के लिनु दिनु छ हामीलाई त अलिकति पनि भए पनि शम्भु थापासँग सानो छ हाम्रा मित्र हुन् अलिकति भए पनि बारप्रति हाम्रो इज्जत छ किनभने त्यो बाह्रको एउटा गर्वशाली संस्था हो यो नि फ्याक्ट तर यो कायदा ठिक भएन त हामी भनिरहेछौँ अब फेरि प्रतिगामी भन् चोलेन्द्र शमशेरको दलाल भनिदिने होला चोलेन्द्र शमशेरलाई चिनेकै छैन अब कस्ता मान्छे बस्छन् त यो देशमा विप्लबको कुरा लिएर बालुवाटारमा गइयो राजदूत माग्न गयो भनेदेखि बालुवाटारमा भेटघाट गरौँ न त भने केपी ओलीले भेटघाट गर्न गइयो सुरेन्द्र केसी बालवाटारमा गएपछि टोङ चेन्ज भयो भन्दे के अरे बाल बालकोट बालकोट गएपछि टोङ चेन्ज भयो भन्दे गए बालकोट गएपछि टोङ चेन्ज गए भएको हो र मेरो म नित्य भन्दैछु स्थिरता र स्थायित्वको लागि जनादेश हो त्योभन्दा पर्तिर जाने भने सार्वभौम सत्ता सम्पन्न जनताका निर्वाचनबाट आएको यो नतिजा भएको हुनाले जनता भए ठाउँमै जानुपर्छ अब संविधानमा चाहिँ मध्यावधिको व्यवस्था छैन त्यसो हो भने केपिओलीलाई त्यसबापत दण्डित गरिनुपर्छ त्यो गैर संवैधानिक हो मैले भने यिनीहरूले यीले प्रतिगमन हो भनिदिए जवाफमा उनीहरूले परमादेश ल्याए जनताको नेतालाई पनि अदालतले दण्डित गर्ने हो जनताको नेतालाई त जनताले पो दण्डित गर्छ त जनताको नेतालाई प्रहरीले दण्डित गर्ने हो उसले त कानुन बमोजिम अपराध छ भने अपराधका लागि दण्डित गर्ने हो तर एउटा नेतालाई लगेर थुन्न पाउँदैन नि प्रहरीले अब थुनेपछि के हुन्छ नेल्सन भण्डेलालाई हेरौँ न लगेर थुन्यो अठाइस वर्ष समाधान भयो त आखिरी त्यही नेल्सन भण्डेला ल्याएर पुजेर झन बुट बजारेर सलाम ठोक्नु परेको परेन मलाई नेपाली सेनाका अफिसरहरू भन्थे जे होला डार्स तर हामी माओवादीलाई चाहिँ सलौट हान्दैनौँ भन्थे हान्दैन नि त अहिले अहिले जुत्तै बोक्छन् नि अनि त्यस्ता कुरा गर्दै हिँडेर हुन्छ यो यो किनभने माओवादीहरू नै के हो भन्ने नबुझेपछि यस्तो हुन्छ म एउटा प्रतिशोधको स्थिति पनि थियो होला त्यस बेला होइन भए त्यसो भने एउटा राख्नु पऱ्यो नि त एउटा एउटा एव� एउटा इगो त राख्नु पऱ्यो नि त्यसो भने होइन भने बोल्नु भएन डाक्टर साहब यो समग्र विषयहरू जसरी बढिराखेका छन् यस बेला दलहरू महाधिवेशनमा केन्द्रित भएका छन् एमालेको महाधिवेशनको चर्चा अहिले प्रमुख रूपमा उठिराखेको छ र लोगोको विषय पनि निकै चर्चामा छ गैँडालाई झ्यातडाको झन्डा बोकाइदिएपछि अहिले यो चाहिँ सर्वहारा वर्गले बोक्ने झन्डा वरिले कसलाई बोकाइदिए भन्ने खालको आलोचना पनि छ सामाजिक सञ्जालमा र लोगोले आकर्षित गरेको छ कतिपयलाई र एउटा चर्चा सिर्जना गरेको देखिन्छ सामाजिक सञ्जालमा त्यो लोगोको विषयमा डाक्टर साहब के भन्नुहुन्छ अब यो त अब नेपालको कम्युनिस्ट आन्दोलन पहिलो कुरा त तात्विक रूपमा यो कम्युनिस्ट आन्दोलन होइन यो पढे लेखेका टाठाबाठा मध्यमवर्गीय वाममार्गी तब्काको पद प्रतिष्ठा कमाउने एउटा अभियान हो त्यसो भएको हुनाले यिनीहरूबाट चाहिँ यिनीहरूभित्र चाहिँ एउटा अवसरवाद र भ्रष्टीकरणको दुष्प्रवृत्ति हाबी छ त्यो गर्दाखेरि हाम्रो मार्केट हाई हुन्छ भन्ने लाग्यो होला त्यो गर्थे त्यो के को विषय भयो र त्यो योभन्दा पहिला सूर्यभित्र हँसिया हतौडा किन राखेँ भन्ने डिबेट गर्थे चितवन पुगेपछि त फेरि किन गैँडा भन्न थालेँ अब किन यहाँ उनीहरूले सूर्य राखे होला त्यो नै अवसरवाद थियो हँसिया अतौडा हो नि त कम्युनिस्ट भन्यो त उनीहरू त्यति बेला सूर्यबाट मार्केट राम्रो आउने देखे सूर्य राखिदियो माओवादीले हँसिया हतौडा बनाइदियो त्यो पनि मेरै बनाउँछु भन्ने दुष्प्र प्रभाव दुराशयबाट सूर्यभित्र फेरि हँसिया हतौडा कोचे त्यहाँ गएर फेरि हँसियातौडा झिके गैँडालाई चाहिँ फेरि हँसे हतौडा बोकाइदिए यो त के हो रे कि उपभोक्तावाद हो यो अवसरवाद किन आन्दोलन नै अवसरवादको दलदलमा छ उनीहरू चाहिँ उपभोक्तावादी चिन्तनबाट गाइडेड छन् जे गर्दा चाँडै आफ्नो माल बिक्री हुन्छ र मुनाफा आउँछ भन्ने ठान्छन् एउटा विनोद चौधरीले जसरी चाउचाउ बेच्छन् अरू बेच्छन् त्यो विधिमा गएको छ डाक्टर साहब यो अन्य खासै चर्चा गर्नुपर्ने एउटा लोगो सामान्य लोगो पार्टीले सार्वजनिक गर्दा चर्चा गर्नुपर्ने विषय त होइन तर पनि सामाजिक सञ्जालमा ठुलो डिबेट सिर्जना भएको हुनाले मैले डाक्टर साहबलाई थोरै जिज्ञासा राखेको थिएँ यसलाई पनि अलिकति हेरौँ न भनेर पछिल्लो समय सरकारले सहायक सचिव र अतिरिक्त सचिव पद थप्ने तयारी गरिरहेको र त्यसका लागि संशोधन गर्ने तयारी पनि गरिराखेको भन्ने खालका कुराहरू आइराखेका छन् अब यो कर्मचारी व्यवस्थापन नै चुनौती भइरहेको महसुस गरिएको अवस्थामा सहायक सचिव र अतिरिक्त सचिव सहायक सचिवको पनि सचिव हुने राख्ने खालको निर्णय यो किन भइरहेको छ डाक्टर साहब यो कस्तो आवश्यकता हो सरकारले गरेको अब यो चाहिँ यिनीहरू के गर्छन् भनेदेखि आफ्ना पार्टीका किनभने कर्मचारी भन्ने छैन यहाँ पुलिस भन्ने छैन यहाँ राजदूत भन्ने छैन यहाँ प्रोफेसरहरू छैनन् यहाँ सबै पार्टीका कार्यकर्ताहरू छन् त्यहाँ अब बढीभन्दा बढी कार्यकर्तालाई एडजस्ट गर्नु पऱ्यो भने उनीहरू एकभन्दा बढी पद सिर्जना गर्छन् अब प्रहरीमा पनि एआइजी डिआइजी के के भन्थे नि एसपी एसएसपी एसपी के एसपी सजिलो बनायो भने नि इन्सपेक्टर डिएसपी एसपी अनि डिआइजी आइजी गरे त भइहाल्यो नि बरु गर्नुपर्ने चाहिँ के हो भने यिनीहरूले लोकलमा आइजी राख्नुपर्ने प्रहरीको हिसाबले लोकलमा आइजी राख्नुपर्ने केन्द्रमा चाहिँ डाइरेक्टर राख्नुपर्ने प्रहरीको इन्टरनेसनल प्र्याक्टिस पनि त्यो रहेछ जस्तो हाम्रो यहाँबाट आइजी गयो भने इन्डियामै कसरी स्वागत गर्ने भन्ने समस्या हुन्छ अरे किन उनीहरूसँग त्यो सिस्टम रहेछ आइजीलाई उनीहरू तल प्रोभिन्सको चिफ ठान्दा रहेछन् किन गर्नुपर्ने गर्दैनन् गर अब अहिले प्रहरीमा पनि त उसले थालिसके नि किनभने योभन्दा पहिला त्यहाँभित्र एमालेको हस्ती हुँदाखेरि एमाले ढङ्गका पुलिसहरू थिए त्यहाँ त्यसरी नै उनीहरू पदीय व्यवस्थापन गर्थे अब एमाले प्रमोसन गरेर पुलिसलाई त किनार लगाउनु पऱ्यो अब अर्को पदीय सोपान खडा गरे तपाईँले एउटा कुरा सुन्नुभएको छ कि छैन नेपाल प्रहरीका चिफ अहिले बाहिर छन् कता हो उनले कसैलाई निमित्त दिनु दिनुपऱ्यो दिनु पर्थ्यो सेकेन्ड म्यानलाई किनभने त्यहाँ त कमान्ड सिस्टम हुन्छ नि सेना प्रहरीको त उनी आफ्नो सेकेन्ड म्यानलाई त्यो दिन इच्छुक थिएनन् थर्ड म्यानलाई दिए उनले सेकेन्ड म्यान छुट्टीमा बसेको छ भनेर सुनेको छु मैले कार्यवाहकमा पनि किन दलमा पनि यही हुन्छ त्यति बेला केपिओली बाहिर जाँदाखेरि कसलाई कार्यवाहक दिए के दिएँ भन्थे नि अब पोखरामा पुग्दाखेरि दिपक मनाङले त आफ्नो पिएलाई नै कार्यवाहक दिए अरे भनेर सुन्ने कार्यवाहक मन्त्री अब यस्तो किन भन्नु होला मैले के भन्ने यसको संवैधानिक प्रावधान भन्ने कुरा हुँदैन डाक्टर सबै यसलाई निर्दिष्ट गरेको छैन कानुनले होइन संविधानले मध्यावधि निर्दिष्ट छैन त ठोकिदियो दुई दुईचोटि अदालतको प्रधान न्यायाधीशलाई जसरी यिनीहरू अहिले हानिरहेका छन् प्रधान न्यायाधीश न्यायाधीशको विषयमा आँ गर्न पनि पाइँदैन थियो हिजो अहिले उनीहरू लुगा खोल्नमा तत्पर परेका छन् संवैधानिक वैधानिक विधिको शासन कानुनी संस्कार त हामीले सबै तोडफोड गरिहाल्यौँ होइन पिएलाई मन्त्रीको कार्यवाहार दिने भनेको त यो त अनौठो हो नि त डाक्टर साहब ल कसरी अनौठो कहिलेकाहीँ जिल्लामा खरदारलाई निमित्त दिएर हिँडो सिडियो खरदार पनि हिँडेपछि पिउनलाई दिइदियो यो त दिइदिया भन्दुक होगिया होला त नाङ्गो देश हो बाबु यो नाङ्गा बाबा बस्ने देश हो यहाँ जे गरे नि हुन्छ नत्र भनौँ न ऊ त्यो अहिले जुन बवन्डर खडा हो त्यो हमाल भन्नेलाई अब के देखेर छ महिनाको मन्त्री बनाए ल भन्नु त अपरिहार्य अवस्थामा कहिले कहिलेकाहीँ त्यस्तै स्थिति भयो भनेर न संविधानमा चाहिँ गैर संसदलाई पनि मन्त्री बनाउने भन्ने परिकल्पना गरिएको हो अब अहिले त्यो ज्ञेन्द्र हमाललाई मन्त्री बनाउनै पर्ने त्यस्तो अवस्था के पऱ्यो ल भन्नु त के बाध्यात्मक अवस्था छ अहिले देशमा त्यो बिग्रिँदै दे, बिग्रिँदै आजको ठाउँमा आयो त यो गरेको त प्रचण्डहरूले हो नि उनले नै भनेका छन् काङ्ग्रेसको कोटामा उनी भएका हुन् यसको प्रतिक्रिया अदालतमा उत्पन्न भयो भनेपछि यसको जिम्मेवारी लिनु पर्यो त शेरबहादुरले हो नि त अब सर्वोच्चको प्रधान न्यायाधीशको राजीनामा भाग भन्न खोजेको हुनाले उनले राजीनामा दिनुपर्छ भन्छन् यो सब कुरामा तादात्म्यता नै केही मिल्दैन यस्तो किन गरिरहेछन् त यिनीहरू भनेपछि यिनीहरू या त मूर्ख हुनु होइन भने छन् यिनीहरू डाक्टर साहब यही बेला यही परिस्थिति परिघटनालाई निहाल्दै पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले प्रधान न्यायाधीश चोरेन्द्र जबर शमशेर जबराएर शेरबहादुर देवर दुइटैले राजीनामा गर्नुपर्छ भनेर रा, अभिव्यक्ति दिएका छन् यसलाई कसरी लिने अब राजीनामा भन्ने चाहिँ स्वैच्छिक हुन्छ राजीनामा भन्ने कुरा राजीनामा भनेको राजी छु अनि म आफ्नो पदबाट अनि परिस्थितिको विशेष यो वर्तमान घटनाक्रमलाई उनले त्यसरी विश्लेषण गरेका छन् उहाँलाई पनि त्यो भन्ने मैले त कुनै नैतिक अधिकार छैन किनभने विगत समयमा उहाँले राजालाई अनेक प्रकारले उचाल्नुभएको छ पछिल्लोचोटि दललाई दुरुपयोग गरेर छ छ महिनाको मन्त्री हुनुभएको छ अच्युत कृष्ण खरेललाई बर्बाद गर्ने उहाँ नै हो मैले भने एउटा अर्थ हुन्छ उहाँलाई त्यो भन्ने अधिकार छैन किन उहाँहरूले पनि त्यसरी नै शासन गर्नुभएको छ एउटा नियुक्ति पनि लोकेन्द्रबहादुर चन्दले मोरल गरेको मलाई थाहा छैन तर वीरेन्द्रले त राजनीतिक नियुक्ति गर्नु संवैधानिक निकायमा दलीय भागभण्डामा नियुक्ति गर्नु गलत हुन्छ त्यसले नराम्रो सन्देश जान्छ यसमा स्वतन्त्र व्यक्तित्वहरूको प्रतिनिधित्व हुनुपर्छ तिमी त्यसो गर भनेर मलाई वीरेन्द्रले भन्नुभयो मैले त्यो गर्न प्रयत्न गरेँ तर दलहरूले नै मलाई साथ दिएनन् भन्दै हुनुहुन्छ उहाँ होइन त्यो होला तर त्यो अभ्यास छैन नि त हाम्रो उहाँकै पालामा पनि भएका नियुक्तिहरू विश्वविद्यालयको नियुक्ति म सम्झिन्छु अरू नियुक्तिहरू नियु नियु म सम्झिन्छु मैले त्यो बेला डाक्टर प्रकाश चन्द्र लोनी उहाँकै पार्टीमा हुनुहुन्थ्यो अनि मैले विश्वविद्यालयको केही कुरा गरेका थिएँ डाक्टर लोनीसँग मैले गर्दा तपाईँले भन्नुभएको कुरा त हो डाक्टर साहब तर यो सब कुरा केही पनि हुँदैन लोकेन्द्रै प्रधानमन्त्रीको कुरा, कुरा, कुरा हो यो डाइरेक्ट माथिबाट लाइन आउँछ कसैको पनि केही चल्दैन भन्नुहुन्थ्यो उहाँले उहाँले भन्नुभएको कुरा सही हो किनभने वीरेन्द्र अलिकति बाहिर पढेको लिबरल किङ भएको हुनाले जेन्टलम्यान पनि भएको हुनाले वीरेन्द्रमा त्यो सोच भएको पनि हुनसक्छ तर न वीरेन्द्रको नियुक्तिमा ती गरिमाहरू देखिए न लोकेन्द्रहरूले त्यस्तो गरे कसैले पनि त्यस्तो गरेको छैन नेपालको ने नियुक्तिमा नेपालको राजनीतिमा आदर्श भन्ने बिरलै छ बरु केशरबहादुर विष्टले भनेको कुरा विचारणीय के छ भने मैले जति अवसर मैले लिएँ राज्यबाट मैले कहिल्यै काहीँ पनि तलब बुझेर लिएको छैन भनेर त्यो चाहिँ मलाई गजबै लाग्यो काहीँ मैले कुनै तलब लिएको छैन भने र यो दशरथ रङ्गशालामा आगजनी हुँदाखेरि उनले राजीनामा दिएको कुरा त था। सबैलाई थाहा छ त्यसलाई दृष्टान्त पनि बनाउँछन् हिजो अस्ति पनि एउटा कलले हो दृष्टान्त बनाइराखेको थियो ए हाम्रो लिलामणी कमरेडले नै प्रश्न उठिएको हुनाले राजिनामा दिनुपर्छ चोलेन्द्रका पालामा आउँदा राजिनामा दिनुपर्छ भन्ने पोइन्ट लगाए तर त्यसअघि त्यस्तो हरकत त्यही दलभित्र पनि भयो होला जस्तो सबैभन्दा पहिला राजिनामा दिनुपर्ने मैले त लिलामणिले नै हो किनभने उनी चाहिँ यो प्राकृतिक इत्यादिसँग जोडिएका विषयवस्तु हेर्ने नीति निर्देशन गर्ने पार्टीको विभागका प्रमुख रहेछन् लिलामणि तर एमसिसी भएको कुरा उनलाई नै थाहा रहन्छ उनले त्यो बदमा बसिरहनु मिल्छ अब चुलेन्द्रले जे राजिनामा दिनुपर्छ अरे किनभने केशरवादले राजीनामा दिए अरे किर्नीले राजीनामा दिए अरे अनि उनले यस्ता छन् यो देशका नेताहरू डाक्टर साहब यो प्रसङ्ग हुँदै गर्दा नि यो एकातिर संवेदनशीलता विषयवस्तु र घटनाक्रमले संवेदनशीलता एकातिर देखिन्छ नेताहरू बहस र कार्यक्रम गर्दैछन् अर्कै खालको जस्तो पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई अहिले अदालतको विवादबारे बोल्ने फुर्सद छैन उनी यो जनताको बहुदलीय जनवादको औचित्य समाप्त भयो भन्दैछन् उनी त्यतातिर लागिराखेका छन् प्रचण्डजी म कहिले मदन भण्डारी भनेकै म यो अब यो अहिलेको मदन भण्डारी भन्छन् कहिले म बिना यो देशको राजनीतिको पात हल्लिँदैन भन्छन् अदालतमा आगो लागेको लागै छ परिस्थिति गम्भीर भयो भनेर सचेत मान्छेहरू चिन्तित भइराखेका छन् दलका नेताहरू जब जब कोचित्य सकियो भन्नेमा छन् कोही कोही यो देशको राजनीति मबिना पात हिल दिँदैन भन्ने खालको अभिव्यक्ति दिन्छन् कसैले काहीँ राजनीतिक भूमिका निर्वाह गरेको पनि देखिँदैन भनेपछि कस्तो राजनीतिको पात कता बन्द गरिएको कता हल्लिएको के हो झलनाथजीलाई यही बेला यो बस देख्नुपर्ने बाध्यता के हो बताइदिनु पहिलो कुरा त यिनीहरू राजनीतिक होइनन् यी प्राणीहरू हो दोस्रो कुरा यिनीहरू कम्युनिस्ट होइनन् तेस्रो कुरा यिनीहरू चाहिँ डेमोक्रेट होइनन् सामान्य राजनीतिक व्यवसाय कर्मीहरू हुन् राजनीतिक कर्मीहरू जसरी म युनिभर्सिटीको प्रोफेसर हुँ होइन प्रजातन्त्रवादी पनि होइनन् कम्युनिस्ट पनि होइनन् राजनीतिज्ञ पनि होइनन् राजनीतिक व्यवसायी हुन् भनेपछि केही नभइकन पनि चल्ने कुरा हो राजनीति चाहिँ त्यसैले त अहिले अदालतमा आगो लाग्दा उनीहरू बहुदलीय जनवादतिर छन् त अब म त्यसको चिरफार गर्छु यो यो अदालतमा आगो लाग्दाखेरि बहुदलीय जनवादको बहसतिर किन लागे त्यसैले त म बता चिरफार गरिदिनुहोस् त जनताले बुझ्ने गरी साह्रै ठुलो कन्ठ कुण्ठा थियो झलनाथ खनाललाई साह्रै ठुलो दुर्व्यवहार गरेका थिए माधव नेपालहरू मदन भण्डारीहरू समेतको समूहले साह्रै ठुलो दुर्व्यवहार गरेर प्रताडित र अपमानित गरेको तत्कालीन नेकपा मालेभित्र सिपी मैनाली विरुद्ध झलनाथ विरुद्ध यो कुण्ठा थियो उनीहरूसँग अनि स सडचालिस सालको परिवर्तन लगत्तै अन्तिम मन्त्रीमण्डलमा वामपन्थीबाट तिन सिट लैजाने सहमति भएअनुसार त्यहाँ जानुपर्ने थियो आरकेले किनभने आन्दोलनको सार्वजनिक व्यवस्थापन गर्नेमा आरकेको नेतृत्वदायी भूमिका थियो र पब्लिकले पनि काङ्ग्रेसले पनि त्यस्तै हुन्छ होला भनेर सोचेको थियो तर मदन भण्डारीले चाहिँ झलनाथको नाम अगाडि बढाइदिए त झलनाथ चाहिँ जसरी अहिले त्यो सर्पको कुरा छ भर्खरै एपोलोमा उपचार गरेको कुरा छ अरू उपचारका खर्चका उनका विधिहरू छन् त्यो डरका नेता रहेछन् भन्ने कुरा उनको व्यवहारबाट देखिएपछि मन्त्रीको रूपमा अत्यन्त विवादित भयो नि तर तर हाँसुट त कुरा कम्युनिस्ट हुनुपर्छ कमनी लाल र निपुण हुनुपर्छ जे भनौँ जे बोलिन्छ त्यही गर्नुपर्छ भनेर पढाइरहेको नि हिजो मात्रै झलनाथको अभिव्यक्ति त्यस्तो आइरहेको छ गरेछ त <laughs> भाइ उमेर सानो भए पनि यति त पक्कै बुझिन्छ गरेछ त उनले यो बिचमा उनको जुन अरे र त हाँसुड त कुरा थियो न... नि डाटा मैले स्मरण गराएको डार्चाहरूलाई हाँसुड त पक्ष उनी अनुशासन नैतिकता आचरण र सर्वाह जीवनशैली पद्धति अप्नाउनु पर्छ है भनेर विज्ञप्ति जारी गर्दै थिएँ हिजो पढाउँदै थिएँ त्यस म फेरि रिक्वेस्ट गर्छु सबैले मेरो थेसिस पढाउनु पिएचडीको यिनीहरू कम्युनिस्टहरू पनि ठग हुन् भन्ने त्यसको निष्कर्ष थियो मेरो त्यो पढुन् आफ्नो मात्रै पढ्नाले पनि यस्ता भएका छन् यिनीहरू यहाँ के छ भने त्यहाँ एउटा दोकानमा एउटा केटो बसेको हुन्छ प्रगति पुस्तक सदनमा सुरेन्द्र केसीको किताब खोइ भन्यो भने ए त्यो त पढ्नु हुँदैन है यता छ भनेर अर्को एउटा रेड बुक देखाइदिन्छन् पोगा भएका नत्र मदन भण्डारीको हत्या चाहिँ दुर्घटना हो षड्यन्त्र होइन भन्ने रिपोर्ट नेकपा एमालेको पार्टी कार्यालयमा सुरक्षित छ तल मदन भण्डारीको हत्या भयो भनेर भवन नागरिक आयोगले हत्या हो बिस फोइजन गराइयो भन्ने प्रतिवेदन दिइराखेको छ दिन्छन् यता नागरिक आयोगले हत्या हो भनिरहेको छ पार्टीको छानबिनले हत्या होइन है दुर्घटना हो भनिरहेको छ त्यो मैले लाइब्रेरीमै गएर पढेको थियो कम्युनिस्ट आन्दोलन पार्ट टूमा मैले त्यो उदाहरणमा पनि ल्याएको छु त्यस कारण अघि मैले भने डेमोक्रेट होइनन् कम्युनिस्ट होइनन् राजनीतिक होइनन् जनाथको कुरा पनि त्यही हो त्यसपछि मन्त्रीको रूपमा विवादित भइसकेपछि दुई uh, हजार उन्चालिस सालमा जो नेकपा एमालेको पाँचौँ महाधिवेशन भयो त्यो पाँचौँ महाधिवेशनले झलनाथलाई विस्थापन नै गरिदियो र त्यो पाँचौँ महाधिवेशनको सन्दर्भमा यो बौद्धलीय जनवाद भनेको दक्ष प्रजापतिको टाउको हो भनिदिए झलनाथले अनि ती सबै कुराको जवाफ उनले चाहिँ त्यहाँबाट विस्थापित नै हुनु पऱ्यो त्यो रिस थियो उनीभित्र अनि मदन भण्डारी दुर्घटना हुने बित्तिकैको कमिटीले चाहिँ उनलाई फेरि पोलिट ब्युरोमा ल्यायो तर मदन भण्डारीको ठुलो प्रभाव अहिले पनि छँदैछ त्यहाँ बौद्ध जनवादको ठुलो प्रभाव अहिले पनि छँदैछ त्यहाँ त्यति बेला त यिनीहरूको बोल्न सक्ने स्थिति थिएन mm. कहिले पनि बोलेन अहिले यिनीहरूलाई त्यो जन्तु फुक्का भयो यस्तो स्थिति भयो र ख्याउ घ गर्न थाल्यो उनीहरू माधव नेपाल पनि त्यही छ झलनाथको कुरा पनि त्यही छ त्यो कुन्ठा उनीहरूको त्यही अहिले त छानी छानी मदन भण्डारीसँगको द्वेष ओकल्दैछन् भन्ने सुनिन्छ दुइटै नेता अन्त त विभाजनमा पनि यो कारण छ कि सकेसम्म अवसर आफ्नोपट्टि पार्ने प्रचण्डले पनि अनेकचोटि गुणगान गरे नि मदन भण्डारी मलाई हाँस उठ्यो प्रचण्ड त आफै मदन भण्डारीभन्दा माथि छन् किनै नि यस्ता गरिरहेछन् मलाई यस्तो हाँसु उठ्थ्यो मलाई एकाडेमीमा गएर मदन भण्डारीको म अर्को रूप हो भन्छन् मदन भण्डारीले के गराएको थियो नेपाली क्रान्तिमा त्यत्रो जुन प्रचण्डले गरे प्रचण्डले त गरेकै छ नि इनफ्याक्ट दुरुपयोग पो गरे त किनभने मदन भण्डारीले दुरुपयोग गर्न भ्याएन यति त कुरा हो या गर्थे गर्दैन थियो त्यो हेर्न पाइहाल्छ त्यो भएर उनको गुणगान चलिराखेको छ गुणगान चलिरहेको अहिले नयाँ अर्को सात प्रचण्ड हुन्थ्यो कि मदन भण्डारी भन्ने पनि त शङ्का गर्ने ठाउँ छ त्यो त त्यो राजनीतिले त्यसकारण उनले दुरुपयोग गर्न पाएन नि यिनले दुरुपयोग गर्न पाए फरक त त्यो त्यस कारण मैले सुरुमै भने किनेर राजनीतिक होइनन् कम्युनिस्ट होइनन् डेमोक्रेट होइनन् सुरुमै मैले भन्नुको कारण म यहाँ पुग्छु भन्ने ठानेरै मैले त्यो कुरा भनेको थिएँ सुरुको लाइनमा म यहीँ पुग्छु भनेरै मैले बोल्न थालेको बुझ्दैन नि फेरि मान्छेले त शृङ्खला फेला पारेन भने त के भनिरहेछ यो भन्दैला नि फेरि तलबाट त्यसकारण जस्तो भनौँ न झल जल, झलनाथको अब उहाँ चाहिँ एपोलोमा उपचारको लागि गएका छन् दिनको एक्कासी हजारको स्विटमा बस्छन् उनी पचहत्तर लाख बुझाएर आए ओलीले त ती टिचिङमा किन्ने फेरि त तर मान्छे यो हेर्न तयार छ हेप प्रतिगामी त्यो त बोल्नै हुँदैन म पो बाबुको छोरो भएको हुनाले बहत्तर करोडको सर्प मात्रै पाल्छु भनेर लगे त्यसमा पनि डिमेन्ट गर्छन् यिनीहरू त यो कुण्ठा व्यक्त गरेको त्यसमा कुनै जवाब दिँदैन उनी कुण्ठा व्यक्त गरिराखेको प्रतीक हामी यिनीहरू त भए हिँड्नुहोस् यिनीहरू सहिलो छ नि अब अहिले पनि कसैले यसो गरे फेरि प्रतिकल बलिदिइहाल्छन् मरणोपरान्त पार्टी अलग गरेर यो स्थिति पुगेर पनि मदन भण्डारीसँग प्रतिशोधको भाषा र प्रतिशोध साध्ने खालको कुण्ठा व्यक्त गरिरहनुले कुनै अर्थ राख्छ र डार्छ भयो ल स्टालिनको लेनिनको च्यानबाट निकाल्छन् यिनीहरू त्यस्ता मान्छे पो हुन् त गाँटे यिनीहरू त यी त खतरा मान्छे पो हुन् त हो च्यान हुँदिन्छन् यिनीहरू त च्यानबाट उँधिनेर चाहिँ कालो मसो लगाउँदैन यस्ता पो मान्छे हो नि त यिनीहरू त ड्यान्जर छ त घाँटै यिनीहरू त भनेपछि मदनलाई मसो दल्ने अभियान हो मदन झलनाथ र माधव नेपालको अब त्यहाँसम्म त यिनीहरूको बर्ख पुग्दैन होला तर खालि त्यहाँबाट आएको छ कुन्ठा अहिले जो नेकपा एसका डाक्टर बेदुराम भूषाल नेकपा यसका जो महासचिव हुन् पिएचडीमा मेरै विद्यार्थी हुन् तिनी तिनले बौद्ध जनवादमा नै पिएचडी गरे यो ले आए। ले आए। यो यो हो र योभन्दा उच्च त विचारै छैन भन्ने निष्कर्ष उनले त्यहाँ ल्याए ल्याए तर अहिले फेरि उनी अर्कातिर छन् त्यही त भन्दैछु मैले यो नगर न बाबु यो होइन भने फसे छन् त त्यसो भए त त्यसैसम्म यो यस्तो नगर यस्तो हुँदैन त झगनाथरा माधवको पार्टी छोड्नु पर्यो के क छोड्छन् अब थेसिसको निष्कर्ष गलत भएछ भनेर आत्मालोचना अब भने यिनीहरू कस्ता मान्छे हुन् भने त्यहाँबाट नै आउँछ मैले भने यो मिल्दैन यो बौद्धैले जन्नुभयो भनेको विचार हुँदैन मदन भण्डारीले एउटा त्यति बेलाको कम्युनिस्ट आन्दोलनलाई व्यवस्थापन गर्न परिकल्पना गरेको एउटा कार्यनीति मात्रै हो र यसको त्यत्रो उज्यालो एउटा पहेली आउने सम्भावना एकदमै हुँदैन भनेको मानेनन् उनले अब उनको पुरै सेटिङ थियो पार्टीमा त अहिले कोही केही हुँदै हुँदैन डिन पनि पार्टीकै हुन्छ बिसी पनि पार्टीकै हुन्छ एक्सपर्ट पनि पार्टीकै हुन्छन् आफू त पार्टीको भइहाल्यो त्यस्तो संरचना भएको हुनाले ओके भएर उनी अगाडि गए अब अहिले उनीहरू त्यही बौद्धले जनवादको विरुद्धमा लागेका छन् अब यसको त केही पनि दबाई छैन नि डाक्टर साहब यो कुनै कुराको कुनै दबाई नभेट्ने जुन खालको परिस्थिति निर्माण भएको छ ओखतिबारे के सोच्दै हुनुहुन्छ त काहीँ न काहीँ दबाई त अब आवश्यक छ यो देशलाई भन्ने खालको निष्कर्षमा समाज क्रमशः पुग्दै गएको हो कि परिस्थितिले त्यतापट्टि डोर्याउँदै लगेको हो कि भन्ने पनि देखिन्छ बिरामी भएको कुरा पनि सत्य हो सही उपचार नपाएको कुरा पनि सत्य हो ओखती पनि छैन अब कहाँबाट ल्याउने कसरी सिर्जना गर्ने र यो उपचार अघि बढाउने भन्ने अब तपाईँको सोचाइ के छ तपाईँ राजनीतिको डाक्टरै हो चिरफार गरिराख्नु भएको छ अब जहाँ बिरामी त्यहाँ उखति त भइहाल्छ अन्यथा चिकित्सा विज्ञान यहाँसम्म आउन सक्दैन थियो तर आज अहिले नै मैले एउटा लेख पढाएको थिएँ डा लेडी हुन्थे नि डाक्टर उप्रेती भन्ने एकजना लेडीको म लेख पढ्दै थिएँ अहिले यता आउँदा उनले त्यहाँ के भन्दैथेन् भने जस भाइले सोधेको प्रश्न ठ्याक्कै त्यहाँ रिलेट हुन्छ त्यो उनले त्यहाँ के भन्दै थिएन भने नेताहरूलाई मधुमेह छ पुटुक्क भुँडी फुलेको छ अस्वस्थ छन् सम्पूर्ण कुरा छ जडीबुटीहरू कर्णालीमा व्याप्त छन् सबै पूर्वाधारहरू हाम्रो यहाँ छन् प्राकृतिक दृष्टिकोणले तर तिनीहरू नै यहाँबाट बाहिर जान्छन् र औषधि बनेर यताभित्र आउँछन् तर यी जडीबुटीलाई व्यवस्थापन गरौँ र आफ्नो जुन आयुर्वेदिक चिकित्सा चिकित्सकीय प्रणाली छ चा, त्यसलाई चाहिँ पुनर्जागृत गरौँ र निरोगी हुँ भन्नेतिर हाम्रा नेपालका नेताहरूले पटक्कै सोचेको हुँदैन भन्ने त्यो लेखको सार थियो उनी त्यहाँदेखि पटक्कै छैनन् अयया भयो थाइल्यान्ड गइहाल्छन् अयया भन्यो इन्डिया गइहाल्छन् अयया भन्यो अमेरिका गइहाल्छन् किन लुटको अहिले राज्य छ हाम्रो देशमा नेताहरूले चाहिँ ढकैतीको शैलीमा राज्यको डिगुटीमाथि हात खाल हात हाल्छन् हामीले यो भन्यो भने कार्यकर्ताले त वास्तवमा ओहो यो पर्छ भन्नुपर्ने नि तर त्यता हेर्दैन हो हाम्रो नेतामाथि युगान्तकारी युगनायक जननायकमाथि प्रश्न उठाउने यो को हो भनिदिन्छन् अन्यथा बारम्बार मैले चाहिँ सकेको भनिआएको छु र यो नै मेरो गराइयो म एउटा बौद्धिक हुँ यो भनाइ र यो गराइ मेरो कर्तव्य यो नै हो अब राजनीतिज्ञहरूको के हो त कर्तव्य पार्टीका कार्यकर्ताहरूको के हो त कर्तव्य त्यस कारण म उनीहरूलाई आह्वान के गर्छु भने तिमीहरू उठ्नु पर्यो भाइ तिमीहरू नउठिकन हुँदैन हामीलाई दुध कार्ने होइन हामीले केही पनि गल्ती गरेका छैन हामीले गल्ती गरेको भए त्यो सुधार्न हामी सदैव तत्पर छौँ के चाहिँ गल्ती भयो गल्ती भन्नाले नेपाली जनता र नेपाल राष्ट्रको विरुद्धमा हामीले गरेको अपराध के हो तिमीहरूको नेतालाई आलोचना गर्नु कुनै अपराध होइन त्यो त हामी गर्छौँ गर्छौँ तिमीहरू सकेको तिमीहरू गर त्यसमा के तिमीहरूले भनेको त्यो एउटा पद नदिन त हो त्यसमा हामीलाई मन्जुर छ यो त हामी छोड्दै छोड्दैनौँ नेपाली जनता र देशको विरुद्धमा पनि हामीले केही कुरा गरेको छ भने हामी क्षमा माग्न अहिले पनि तयार छौँ तर तिम्रो नेता त यो गर्न तयार छैन त्यसकारण तिम्रो पहिलो कर्तव्य के हो भने तिमी तिम्रो नेतालाई त्यही मोर्चामा बसेर यो काम तिमीहरूले किन गरेको सहितको सपना यही हो जनयुद्धको भावना यही हो कम्युनिजमको मर्म धर्म यही हो यो प्रश्न उठाइदियो भने त्यो नै लाख हुन्छ अन्यथा यिनीहरूले त पुष्पलाललाई पनि गद्दार भने जुन पुष्पलालले कम्युनिस्ट पार्टी जन्माइदियो त्यही पुष्पलाललाई गद्दार भन्नु भनेको त जुन आ आमाले आफूलाई जन्माइदिन् तिनीहरूलाई बोक्सी भन्ने कुरा आमा पनि कहिले बोक्सी हुन्छन् र यो समाजले त भन्यो बोक्सी भनेर फोहोर खुवाउँछ कहीँ मूत्रपान गराउँछ कालो मसो दल दिन्छ आमालाई मान्छे पनि कहिले बोक्सी हुन्छ र भने जसरी मान्छे यिनीहरू दलित हुन्छ अछुत हुन्छ भन्छन् नि मान्छे पनि अछुत हुन्छ र गाई बस्तु कुकुर अछुत भएन कसरी मान्छे अछुत हुन्छ तर भन्यो नि त समाजले त त्यस कारण यो चिज मात्रै बुझिदियो भने अहिलेको पिँढीले त्यो लाख हुन्छ अब जे बुझ्नुपर्ने हो त्यो त मैले सय वर्ष लाग्छ भनेको सा सत्तालिस सा सालमा अहिले तिस वर्ष बित्यो मैले भनेको कुरामा मलाई थोरै पनि पश्चाताप छैन किनभने अहिले पनि म बुझाइदिएको थिइनँ अहिले पनि म मूर्खतै देख्छु अहिले पनि म अहङ्कारै देख्छु अहिले पनि म मानवता विरुद्ध नै देख्छु त्यही कुरा देख्छु म अहिले त काठमाडौँमा दलितले डेरा पनि पाउन छोडिसक्यो त हिजो त सुनिँदैन थियो नि म अहिले चाहिँ नवराज सुविदीको किताब इतिहासको एउटा कालखण्ड भन्ने म पढ्दै थिएँ नि त्यो वास्तवमा पढ्न लागेको पेज पेजमा कसरी राजा महेन्द्रले यो देश बनाएका थिए भन्ने कुराको व्याख्या त्यहाँ छ र उनी सबैभन्दा लामो समयसम्म समय। उद्योग मन्त्री पनि भएका रहेछन् त्यस कारणले उनले भनेको कुरा त्यो एकदम विचारणीय छ कसरी बाँसबारी छाला जुत्ताको खुल्यो कसरी को कोदारी राजमार्ग खुल्यो कसरी पृथ्वी राजमार्ग खुल्यो कसरी पूर्व पश्चिम राजमार्ग खुल्यो त्यो मलाई इतिहास जस्तो लाग्छ अनि सम्झेँ जागो एउटा राजाको भक्त कार्यकर्ताले एउटा राजाले त्यति गर्न सक्दा अहिले युग नआएको हौँ भने युगान्तकारी हौँ भन्ने जनयुद्ध लडेर आएका हौँ भन्ने नेताले गर्ने व्यवहार यो के हो भन्नु पऱ्यो कि उनीहरूले मैले भन्यो भने त उनीहरू विश्वासै गर्दैनन् पद नपाएर भनिदिइहाल्छन् उनीहरूले भन्यो भने त कमरेड हामीले किन जनयुद्ध लडेका थियौँ भनेपछि त प्रचण्डलाई ढाँट्न सजिलो हुँदैन नि हाम्रो कमरेड पासाङ त्यहाँ उपराष्ट्रपति भएर बसेका छन् त्यतिको लागि हो त एक समयमा के कुरा आएको थियो भनेदेखि त्यो तहका नेताहरूका पुत्रहरू नै चाहिने नचाहिने कर्म कुकर्म गरेर हिँड्छन् भन्ने आएको थियो अहिले पनि गरिराखेका छन् धेरै नेताका छोरा छो छोराहरू विशेष गरी छोरीभन्दा पनि छोराहरू चाहिँ उदण्डै गरिराखेको घटनाक्रमले देखाइराखेको छ यो अमूल्य समय दिनुभयो महत्त्वपूर्ण कुराकानी गर्ने हामीलाई समय प्राप्त भयो यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण चिरफारका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ डाक्टर साहब आगामी दिनमा पनि हामीलाई समय प्राप्त भइरहोस् यो समय र सम्वादका लागि यहाँलाई फेरि पनि धन्यवाद छ ल धन्यवाद